सम्पूर्ण साथीहरूलाई नमस्कार, म मनोज गुरुङ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। सधैँ चाहिँ तपाईँहरूसँग फेरि म एउटा नयाँ युट्युब भिडियो लिएर आएको छु र यसमा चाहिँ मैले तपाईँहरूलाई साङथोङा प्रोग्राम सादाङ्गीको ग्रामर, कोरियन भाषाको ग्रामर सिकाउँदैछु, जुन तपाईँहरूले विगतमा केही एपिसोडहरू हेरि पनि सक्नुभयो। आज म तपाईँलाई च्याप्टर 6 च्याप्टर 11 ग्रामर सिकाउँदैछु र थप नयाँ कुरा भनेको चाहिँ मैले चाहिँ यो भिडियोमा कोरियामा भोगेको कुराहरू, विगत 4 म कोरियामा कार्यरत छु, यो कुरालाई चाहिँ मैले आफ्नो युट्युब च्यानल मार्फत साथीहरूलाई कोरियन भाषा, कोरियामा हुने साह्रो गाह्रो काम सम्बन्धी कुराहरूमा पनि म तपाईँहरूलाई हेल्प गर्नेछु र प्लस कोरियामा अन्य राम्रो राम्रो ठाउँहरूको बारेमा बनाएको इन्टरटेनमेन्ट किसिमको ब्लगहरू पनि म तपाईँहरूसम्म पस्कने गर्दछु र अब छिटै नै म तपाईँहरूसम्म केही राम्रो ब्लगहरू पनि लिएर आउँदैछु। अहिलेलाई चाहिँ हामी कोरियन भाषाको ग्रामर सिक्दैछौँ। साथीहरूलाई केही काम लागेको छ भने पनि सोचेको छु। यदि तपाईँहरूलाई कस्तो लागिरहेछ यसमा आफूलाई कमेन्टहरू गर्नु छ भने प्लिज कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। र आज चाहिँ हामी साङथुङा प्रोग्राम सादाङ्गीको ग्रामर पढ्छौँ। यो चाहिँ तपाईँहरूलाई इपिएस पढ्ने साथीहरू प्लस कोरियन भाषा अझै राम्रो गर्छु भन्ने साथीहरूलाई सबैले काम लाग्ने विषय हो। त्यही भएर तपाईँहरूले एकपटक हेरिदिनु होला भन्न चाहन्छु। अब हामी ढिलो नगरिकन साङथुङा प्रोग्राम सादाङ्गी सुरु गरौँ। त्यसै गरेर हामी अब फेरि ग्रामर कन्टिन्यू गर्छौँ र चाहिँ आज हामी च्याप्टर 6 ग्रामर सुरु गर्छौँ र च्याप्टर 6 पनि हाम्रो 2 ग्रामर छ र यसको पहिलो ग्रामरमा छ, यो चाहिँ भर्ब र नाउनमा लाग्छ र यो चाहिँ उल सुरोक गर्दै अझै भन्ने अर्थ लाग्छ। यसको नेपालीमा चाहिँ अझै बढ्दै जाने, केही कुरा गर्दै गर्दाखेरि अझै बढी हुँदै जाने कुरालाई यसले प्रतिनिधित्व गर्छ। र पहिलो इक्जाम्पलमा हेरौँ यसको फोगीमा, टेलिभिजन उल हामेनी खुल सुरोक खागेकी थ हिसाब दिँदा। टेलिभिजनको वामेन भनेको त्यसको पर्दा, त्यो चाहिँ खुल सुरोक साइज बढ्दै, साइज चाहिँ बढे अनुसार खागेकी थ हिसाब दिँदा, मूल्य चाहिँ त्यसको अझै महँगो हुन्छ। टेलिभिजनको वामेन पर्दा चाहिँ खुदाबाट खुल सुरोक भयो, त्यसको चाहिँ साइज झन् अझै अझै बढ्दै जान्छ भनेदेखि त्यो चाहिँ थ हिसाब दिँदा अझै चाहिँ मूल्य त्यसको चाहिँ वृद्धि हुन्छ भनेर भन्छ यसले फर्स्टमा। त्यसै गरेर सेकेन्ड दुइटा फोगी चाहिँ यसो सेकेन्ड पनि हेरौँ, इरी हिन्दुल सुरोक अल्गो पुल मानी जुन्दागो हेयो। इरी हिन्दुल सुरोक, काम चाहिँ हिन्दुल भनेको हिन्दुल्दा गाह्रो हुनुबाट, इरी हिन्दुल सुरोक काम गाह्रो हुँदै गर्दै गर्दाखेरि काम जति गाह्रो भयो त्यति नै अल्गो मानी जुन्दागो हेयो भन्छ है। तलब चाहिँ त्यो अनुसार चाहिँ अझै बढिदिन्छ अरे, काम चाहिँ गाह्रो भए अनुसार, काम चाहिँ अझै यदि गाह्रो छ भने, इरिल हिन्दुल सुरक काम चाहिँ गाह्रो भए अनुसार उल्गु उल मानी जुन्दाको हेयो, तलब चाहिँ अझै वृद्धि गराइदिन्छ भनेर भन्छ अरे। यो चाहिँ भर्ब र नाउनमा लागेको उल सुरक अझै गर्दै भन्ने कुरो अर्थ लाग्छ यसको। त्यसै गरेर यसको हेरौँ सेकेन्ड ग्राउन्डमा छ, यो चाहिँ भर्ब आयो भने ना फोदा र नाउन आयो भने उन्गा फोदा भन्ने हुन्छ र यो चाहिँ यसको नेपालीमा चाहिँ अनुमान गर्ने, गेस गर्ने है, छुचुक गेस गर्ने, हामीले यो चाहिँ गेस गर्दाखेरि यस्तो यस्तो जस्तो छ, यस्तो भयो जस्तो छ भनेर गेस गर्दाखेरि कुनै पनि कुरालाई चाहिँ हामीले अनुमानको आधारमा भन्नुपर्दा चाहिँ ना फोदा उन्गा फोदा भन्ने लाग्छ। र यसको पहिलो इक्जाम्पल हेर्छौँ हामी, जस्तै पहिलो इक्जाम्पल छ, इक्जाम्पलमा एक छिप एस खोकी निम्सेगा नाने हो है, नजिकको घरबाट चाहिँ मासुको गन्ध आयो, खोकी निम्सेगा नाने हो, साम्गेप सालुन मगना फायो है। साम्गेप साल भनेको चाहिँ कोरियन पोकको मासु हो, यो चाहिँ पोलेर खाने गरिन्छ। साम्गेप सालुन मगना फायो, मगदाबाट यसको चाहिँ यो भर्बमा आयो हाम्रो र यसको चाहिँ मगदाबाट मगना फायो, नाफोदाबाट नाफोदा लागेर मगना फायो, त्यहाँ चाहिँ साम्गेप साल खायो जस्तो छ। एक छिप यसो खोकी निम्सेगा नाने हो, त्यो नजिकको घरबाट चाहिँ मासु गन्ध आइरहेछ, साम्गेप सालुन मगना फायो, साम्गेप साल खायो जस्तो छ, तिनीहरूले चाहिँ साम्गेप साल खायो जस्तो छ भनेर उसले चाहिँ अनुमान गर्छ। त्यही भएर सेकेन्ड इक्जाम्पल हेरौँ, उम्सेगी मेउन्गा फायो है, उम्सेगी मे उन्गा फायो, यो चाहिँ उन्गा फायो यसो नाउनमा चाहिँ मेप्दाबाट, उम्सेगी मे उन्गा फायो, खानेकुरा चाहिँ पिरो छ जस्तो छ, मेप्दाबाट पिरो छ जस्तो छ, हरिसी अल्गुरी पाल्गे हो, हरिसीको चाहिँ अनुहार नै रातो भइरहेछ भने चाहिँ उसलाई चाहिँ एकदमै पिरो खानेकुरा खाए चाहिँ हाम्रो अनुहार रातो हुन्छ नि, हो त्यस्तो भइरहेछ भनेदेखि उसले गेस गर्यो, उम्सेगी मेउङ्गा फायो, खानेकुरा चाहिँ पिरो जस्तो छ, हरिसी अल्गुरी पाल्गे हो, हरिसीको चाहिँ अल्गुल चाहिँ रातो भइरहेछ भन्छ। भनेपछि यो चाहिँ हामीले अनुमान गर्दाखेरि कुनै पनि कुरा यदि
केही कुरा देखेर अगाडि लक्षण देखेर यस्तो भयो होला है भनेर चाहिँ हामीले गेस गर्दाखेरि चाहिँ नाफोदा उङ्गा फोदा भन्ने लाग्ने भयो यसमा, र कुनै कुरा चाहिँ बढ्दै जान्छ अझै, त्यसै गरेर बढ्दै जाने कुराहरूमा चाहिँ उल्सुरोक भन्ने लाग्ने भयो। हाम्रो चाहिँ च्याप्टर सिक्समा चाहिँ हामीले एउटा दुईवटा यो ग्रामर हामीले पढ्यौँ यसमा। त्यस्तै गरेर अब चाहिँ हामी च्याप्टर सेभेनमा छौँ र च्याप्टर सेभेनमा पनि दुईवटा ग्रामर छ र यसको हामी पहिलो ग्रामर हेर्छौँ। अब यो पनि भव र नाउनमा लाग्छ, दुन्जी भव नाउन दुन्जी दुईपटक आउँछ, यो भए पनि त्यो भए पनि भन्ने अर्थ लाग्छ, यो दुन्जी यो दुन्जी, यो भए पनि त्यो भए पनि भन्ने खालको अर्थ लाग्छ यसको चाहिँ। जस्तै यसको इक्जाम्पल हेरौँ, इबन ह्युगा ए नुन मिगुक ए खादुन्जी इल बोने खादुन्जी हाल कयो है। इबन ह्युगा ए नुन यो पटकको विधामा चाहिँ मिगुक ए अमेरिका खादुन्जी गए पनि इल बोने जापान खादुन्जी गए पनि हाल गयो चाहिँ, यो पटकको विधामा चाहिँ अमेरिका भए पनि जापान भए पनि जाने हो भन्छ है त, यता भए पनि त्यता भए पनि मिगुक भए पनि जापान भए पनि भनेर खादुन्जी मिगुके खादुन्जी इल्बोने खादुन्जी हाल गयो यो चाहिँ गर्ने हो भनेर भन्छ यसले। त्यसै गरी यसको सेकेन्ड इक्जाम्पल हेरौँ, खिदादिल थेनिका छनुहा थुन्जी मुन्जा थुन्जी कोक लाख जुसे यो, खिदारिल थेनिका पर्खिरहेकोले छनुहा थुन्जी फोन भए पनि मुन्जा थुन्जी म्यासेज भए पनि कोक लाख जुसे यो। अनि बारे खबर गर्नुहोस् है, म पर्खिरहेको छु तपाईँले चाहिँ फोन भए पनि म्यासेज भए पनि मलाई चाहिँ अनिवार्य खबर गर्नुहोस् है। थुन्जी भव नाउन थुन्जी भव नाउन थुन्जी दुईचोटि आज त्योमा पनि यो भए पनि त्यो भए पनि भने चाहिँ यो भए पनि त्यो भए पनि छनवा थुन्जी मुन्जा थुन्जी मिगुके खादुन्जी इल्बोने खादुन्जी है, यसरी चाहिँ यसको अर्थ लाग्छ। त्यसै गरेर हामी अब सेकेन्ड ग्रामर हेरौँ है, यो पनि भव र नाउन दुइटैमा लाग्छ, थरादो भए तापनि यस्तो भए तापनि भन्ने चाहिँ यसको मिनिङ लाग्छ, र यसको हामी इक्जाम्पल हेर्छौँ सजिलोको लागि, मुसुन इतरादो है थरादो इत्ता भवदेखि आयो इत्ताबाट इथरादो, मुसुन इरि इथरादो नेल काजी नुन इरुल कुत्नया हे यो, मुसुन इरि इथरादो जुन सुके काम भए तापनि नेल काजी नुन इरुल कुत्नया हे यो, भोलिसम्म चाहिँ काम सक्न पर्छ, जुन सुके काम भए तापनि भोलिसम्म चाहिँ हामीले काम सक्न पर्छ भनेर भन्छ है। त्यसै गरेर सेकेन्ड इक्जाम्पल हेरौँ, खागेकी बिस्सा थरादो मितुल सु इत्नुन होइसा ए मुल्गनुन सासे यो भन्छ, यो चाहिँ हाम्रो नाउन सेन्समा, खागेकी बिस्सा दाबाट दा हटेर बिस्सा थरादो है, मूल्य चाहिँ एकदमै महँगो भए तापनि मित्ता भनेको विश्वास गर्नुबाट मितुल सु इत्नुन होइसा विश्वास गर्ने सकिने कम्पनीको विश्वास गर्न सकिने कम्पनीको मुल्गनुन सासे यो सामान चाहिँ किन्नुहोस् भनेर भन्छ। त्यही हाम्रो च्याप्टर सेभेनमा चाहिँ दुन्जी भव नाउन थुन्जी भव नाउन थुन्जी यो भए पनि त्यो भए पनि, त्यसै गरेर सेकेन्डमा चाहिँ भव र नाउनमा थरादो भए तापनि यस्तो भए तापनि यस्तो गर्नुहोस् भन्ने खालको चाहिँ ग्रामर हामीले सिक्यौँ। त्यसै गरेर हामी अब च्याप्टर एटमा छौँ, च्याप्टर एटको पहिलो ग्रामर हेरौँ हामी, यो चाहिँ भवमा प्लस नुन फारामे भनेर लाग्छ, यो चाहिँ यसको नेपालीमा चाहिँ यस्तो कारणले गर्दाखेरि यस्तो भयो भन्ने हुन्छ, यो भूतकालमा हुने भयो त्यस्तो भएको कारणले यस्तो भयो भन्दाखेरि त्यो चाहिँ पास्ट टेन्समा युज हुने भयो, र यसको चाहिँ नराम्रो नतिजा आउँछ, यो चाहिँ अलिकति नराम्रो रिजल्टहरू हुँदाखेरिमा चाहिँ त्यस्तो युज गरिन्छ, भवमा नुन थारामे यस्तो कारणले गर्दाखेरि चाहिँ यस्तो भयो भन्ने कुरा हुन्छ यसको। जस्तै यसको एउटा इक्जाम्पल हेरौँ, युदे छनवागा खाप्छागी खोजाङ नानुन फारामे एल्लागुन मोथेस गयो, युदे छनवागा मोबाइल फोन चाहिँ खाप्छागी खोजाङ नानुन फारामे अचानक बिग्रिएको कारणले नानुन फारामे अचानक बिग्रिएको कारणले एल्लाकुन मोथेस गयो, खबर गर्न सकिनँ है मेरो चाहिँ त्यस्तो मिस्टेक छैन तर मेरो मोबाइल चाहिँ अचानक बिग्रियो जसले गर्दा मैले तपाईँलाई खबर गर्न सकिनँ है, ऊ फलानु मान्छे रिसायो होला तपाईँसँग होइन, रिजल्ट चाहिँ नराम्रो भयो तर तपाईँको कारणले चाहिँ होइन यो हुनु चाहिँ होइन, तर के भएको रहेछ खाप्चाकी खोजाङ नानुन फारामे है अचानक मेरो मोबाइल चाहिँ बिग्रिएको कारणले एल्लाकुन मोथेस गयो मैले चाहिँ खबर गर्न सकिनँ भनेर भन्छ है, यो चाहिँ पास्ट टेन्समा युज हुन्छ। त्यही गरेर सेकेन्ड इक्जाम्पल हेर्नु यसको, बसुरु नोछिनुन फारामे हाक्यो ए नुजस्सयो, बसुरु नोछिदा भनेको छोडिनु, तपाईँले चाहिँ बस चाहिँ मिस्टेक गरिदिनु भयो, बसले तपाईँलाई छोडेर गयो, तपाईँ छङ्गुज्याङमा स्टेसनमा चाहिँ टाइममा पुग्नु सक्नु भएन,
बसले तपाईँलाई छोडेर गयो, तपाईँले बसलाई घुमाउनु भयो भनेपछि फारामे हाक्यो ए नुजस सयो के त, हाक्योमा चाहिँ म ढिलो पुगेँ है, बस चाहिँ मैले छोडेँ त्यही भएर म हाक्यो चाहिँ टाइममा स्कुल चाहिँ टाइममा पुग्न सकिनँ, चिन्नु फारामे हाक्यो ए नुजस सयो, यस्तो कारणले गर्दाखेरि चाहिँ यस्तो भयो भूतकालमा यो चाहिँ नराम्रो रिजल्टहरू आउँदाखेरि हामीले नुन फारामे भनेर युज गर्छौँ। त्यसै गरेर सेकेन्ड ग्रामर हेरौँ यसको, यो चाहिँ भर्बमा लाग्छ, यो पनि उन नुन खिमे एउटा काम गर्दा अर्को नि गर्ने, वान प्लस वान यो चाहिँ पशुपतिको जात्रा सिद्राको व्यापार भन्ने एउटा हाम्रो नेपाली उखान छ, त्यो टाइपको हुन्छ, तपाईँ एउटा काम गर्छु भनेर त्यहाँ गइरहेको हुन्छ, त्यो समयमा तपाईँले सँगै प्लस गरेर अर्को काम पनि गर्नुहुन्छ क्या, त्यो लाग्दाखेरि चाहिँ उन नुन खिमे भर्बमा लाग्छ यो चाहिँ। जस्तै यस्तो इक्जाम्पल हेरौँ, छङछौ हानुन खिमे इबुल पाल्लेदो हाँसे हो, छङछौ हानुन खिमे छङछौ गर्ने बेलामा सँगै इबुल पाल्लेदो हाँसे हो, यो इबुल सिरकलाई पनि सफा गर्नुहोस् धुनुहोस् भन्छ, खासमा यो मान्छेले छङछौ गरिरहेको थियो है, तर त्यो प्लस बिचैमा छङछौ सरसफाइ गर्दै हुनुहुन्छ त्यसमा चाहिँ यो सिरकलाई पनि धुनुहोस् भन्छ, छङछौ हानुन खिमे इबुल पाल्लेदो हाँसे हो, सँगै दुइटा काम भयो। त्यही गरेर सेकेन्ड इक्जाम्पल हेरौँ, सिने ए नागान खिमे है, बजार चाहिँ निस्किँदाखेरि बजार चाहिँ जाँदाखेरि छिङ्गुरुल मान्न छ साथीलाई पनि भेटे, तपाईँ बजार आफ्नो केही कारणले केही कामले जाँदै हुनुहुन्थ्यो त्यति बेला तपाईँले चाहिँ साथीलाई पनि भेटेर आउनुभयो, भनेपछि एउटा काम गर्न गएको अर्को काम पनि सँगै गर्नुभयो, त्यस्तो बेला चाहिँ हामीले खिमे भनेर युज गर्छौँ। र हाम्रो च्याप्टर एटमा नुन फारामे यस्तो कारणले यस्तो भयो भन्ने भूतकालमा नराम्रो रिजल्ट आउँदाखेरि युज गर्ने, त्यसै गरेर सेकेन्डमा उन नुन खिमे एउटा काम गर्न जाँदाखेरि अर्को काम पनि सँगै गर्ने फर्ममा चाहिँ हामीले यो युज गर्न सक्छौँ। हामीले च्याप्टर एटमा यो दुइटा ग्रामर पढ्यौँ। त्यसै गरेर हामी अब च्याप्टर नौमा छौँ र च्याप्टर नौमा पनि दुइटा ग्रामर छ र यसको पहिलो ग्रामर छ यो चाहिँ भर्बमा नुनी छारारी लाग्छ र यसको चाहिँ नेपालीमा भन्दाखेरि योभन्दा त्यो राम्रो भन्ने अर्थ लाग्छ, यसको चाहिँ यो गर्नुभन्दा त्यो गर्दा ठिक होला, यो किन्नुभन्दा त्यो किन्न ठिक होला भन्ने जस्तो अर्थ लाग्छ र धेरै जस्तो यसको चाहिँ नेगेटिभ रिजल्ट हुन्छ जुनको चाहिँ अलिकति नराम्रो रिजल्ट चाहिँ हामीलाई चाहिँ मन नपरेको कुराहरूमा चाहिँ हामी यो बढी जस्तो युज गर्छौँ, भर्बमा नुनी छारारी लाग्छ है। र यसको फोगी हेरौँ, इक्जाम्पलबाट प्रष्ट हुन्छ, एकमा छ मासी अबनुन उम्सिक मगनुनी छारारी छनेगुल आन मगुलले हो है, यसले भन्छ मासी अबनुन उम्सिक चाहिँ स्वाद नभएको खानेकुरा मन नपरेको खानेकुरा मगदा खानुबाट मग नुनी छारारी है खानुभन्दा स्वाद नभएको खानेकुरा खानुभन्दा छनेकुल आन मगुलले हो साँझ चाहिँ म खानै खाँदिनँ भन्छ है। यो चाहिँ कस्तो भयो भनेदेखि खानामा स्वाद केही पनि छैन, तपाईँलाई त्यो खाना खान मन पनि परेको छैन है, अनि तपाईँ भन्नुहुन्छ म साँझ पनि खाँदिनँ, तर साँझ खाना नखाए पनि तपाईँलाई गाह्रो त भयो नि, भोक लागिरहेछ, तर तपाईँले चाहिँ खाना मिठो नभएको कारणले तपाईँले खानु भएन, तर तपाईँलाई खाना खानुभन्दा यो स्वाद नभएको खाना चाहिँ नखानु अझै बेस्ट भयो तपाईँको लागि, किनकि योभन्दा मलाई चाहिँ यही ठिक छ बरु भनेको, यो चाहिँ तपाईँले चुज गर्नुभयो यहाँनिर चाहिँ स्वाद नभएको खाना खानुभन्दा म चाहिँ साँझ भोकै बस्छु भन्ने भयो कि, अलिकति नेगेटिभ फर्म चाहिँ भयो, जस्तै भोक लागिरहेछ तपाईँलाई तर तपाईँलाई खानाको स्वाद पनि मन परेको छैन, तपाईँले खाना छोडिदिनु भयो बरु म भोकै सुत्छु भन्नुभयो भन्दा त्यस्तो फर्ममा चाहिँ हामी यो युज गर्न सक्छौँ। जस्तै मासी अबनुन उम्सिक मगनुनी छारारी छनेकुन आन मगुले हो, स्वाद नभएको खाना खानुभन्दा साँझ चाहिँ म त्यतिकै सुत्छु भनेर भन्नुहुन्छ तपाईँले। यसको दोस्रो इक्जाम्पल हेरौँ, अझै प्रश्न हुन्छ, नोरेरुल हानुनी छारारी छुमुल छुकेत चुग्निदा, हेर्नु है नोरे हादा तपाईँले नोरे भनेको गीत गाउने भन्छ, छुमुल छुदा डान्स गर्ने भन्छ, डान्स गर्न र नाच्न तपाईँले सोच्छ कसैले डान्स गर्छस् कि नाच्छस् भन्छ, तपाईँलाई चाहिँ नाच्न पनि मन पर्दैन डान्स गर्न पनि मन पर्दैन है, तर गीत त तपाईँलाई झनै मन पर्दैन भनेपछि तपाईँले भन्नुहुन्छ नोरेरुल हानुनी छारारी गीत गाउनुभन्दा छुमुल छुकेत चुग्निदा नाच्छु, बरु गीत गाउनुभन्दा त म नाच्छु, तपाईँलाई नाच्न पनि मन पर्दैन तर तपाईँले दुई ठाउँमा एउटा त छान्न पऱ्यो, र दुई ठाउँमा एउटा छान्दाखेरि तपाईँलाई चाहिँ नराम्रोमा नराम्रो छान्दै हुनुहुन्छ तपाईँ भने चाहिँ तपाईँलाई तपाईँको लागि नराम्रो पनि तपाईँको लागि बेस्ट कुन हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यो छान्नुहुन्छ यसमा, जस्तै यसमा पनि नोरे गीत गाउनुभन्दा बरु म नाचिदिन्छु भन्नुभयो तपाईँले, जस्तै माथिको इक्जाम्पलमा चाहिँ यति नराम्रो यति नमिठो खाना खानुभन्दा बरु म त्यसै सुत्छु भनेर भन्नुहुन्छ, योभन्दा त्यो राम्रो भन्ने हो, यो चाहिँ दुइटै नराम्रो छ तर तपाईँलाई चाहिँ कुन चाहिँ तपाईँको लागि बेस्ट भन्ने कुरामा चाहिँ नुनी छारारी यो गर्नुभन्दा त्यो गर्नु ठिक छ भन्ने जस्तो अर्थ नेपालीमा चाहिँ यसको लाग्छ है। त्यही भएर सेकेन्ड हेरौँ यसको चाहिँ, यो पनि
भव्र नाउन दुइटैमा लाग्छ, यो चाहिँ थनी, भव्र नाउनमा थनी लाग्छ। पहिले र अहिलेको बिच फरक है, फेनवागा भन्छ यसलाई चाहिँ। यसको चाहिँ फरक के छ त, यो बिचमा चाहिँ फरक, पहिले अहिलेमा राम्रो नराम्रो जे जस्तो भयो भने फरक के छ भन्ने युज गर्दाखेरि चाहिँ थनी युज गर्छौँ हामी। जस्तै एउटा इक्जाम्पल हेर्नु, यसको आछी मेनुन छुप धनी छिगुमुल तातु धेयो है। आछी मेनुन छुप धनी, बिहान चाहिँ जाडो भए तापनि छिगुम तातु धेयो, अहिले चाहिँ न्यानो छ। बिहान जाडो थियो, अहिले चाहिँ न्यानो छ। बिहान र अहिलेमा डिफ्रेन्ट भयो, बिहान अहिलेमा फरक भयो, त्यो देखाउँदाखेरि चाहिँ हामीले थनी युज गर्छौँ। आछी मेनुन छुप धनी छिगुमुल तातु धेयो। सेकेन्ड इक्जाम्पल हेर्नु, यसको आगिगा आक्का नुन उल्दनी, उल्दा भनेको रुनु हो, छिगोमुल छागो स्थयो है। आगी बच्चा, आगिगा आक्का नुन उल्दनी, बच्चा चाहिँ अघि रुइरहेको थियो होइन, बच्चा चाहिँ अघि रुइरहेको थियो, छिगोमुल छागो स्थयो, अहिले चाहिँ सुतिरहेछ भन्छ है। त्यो बिचको फरक भन्नुहुन्छ तपाईँले, बच्चा त अघि रुइरहेको थियो, अहिले चाहिँ सुतिरह रहेछ भनेर युज गर्नुहुन्छ। अब कुनै सामानहरू महँगो थियो, पहिला चाहिँ एकदम महँगो थियो, उसले नुन बिस्तारनी छिगोमुल सायो, अहिले चाहिँ सस्तो छ, पहिला चाहिँ एकदमै महँगो थियो, अहिले चाहिँ सस्तो छ। अर्थात् पहिला चाहिँ एकदमै सस्तो थियो, अहिले महँगो भयो, पहिला चाहिँ महँगो थियो, अहिले सस्तो भयो भने जुनमा पनि, तर बस त्यो बिचमा चाहिँ तपाईँको डिफ्रेन्ट के छ त, फरक के छ भन्नेमा चाहिँ हामीले थनी युज गर्छौँ। यो भयो च्याप्टर नौमा हामीले छारारी, यो भन्दा त्यो राम्रो है, यो गर्नुभन्दा म त्यो गर्छु भन्ने फर्म लाग्ने हो। त्यसै अर्कोमा चाहिँ थनी भन्दाखेरि चाहिँ पहिले र अहिलेमा डिफ्रेन्ट के छ त, त्यो हामीले डिफ्रेन्ट देखाउँदाखेरि चाहिँ थनी युज गर्छौँ। च्याप्टर नौको यो दुइटा ग्रामर। त्यसै गरेर हामी अब 11 च्याप्टरमा छौँ। हाम्रो 10 च्याप्टरमा चाहिँ ग्रामर छैन, पहिलाको 9 च्याप्टरसम्मको ग्रामरलाई रिपिट गरेको छ, त्यही भएर चाहिँ हामी एकैचोटि 11 ग्रामर पाठको चाहिँ ग्रामर पढ्छौँ हामी। र यसमा पहिलो ग्रामर छ भव्र नाउनमा नुन उन उन नुन था मेन्स यो, था मेन्स यो, सुनेको कुरा अर्को मान्छेलाई भन्दाखेरि, कन्फर्म गर्दाखेरि, पक्का गर्दाखेरि, अरूले भनेको कुरा, तपाईँले चाहिँ फलाना मान्छेले यस्तो गर्दैछ अरे भनेर भनेको थियो, र तपाईँले त्यो मान्छेलाई अर्थ अरू अर्को मान्छेलाई भन्नुभयो, त्यो मान्छेले चाहिँ यस्तो गर्दैछ अरे हो भनेर भन्दाखेरि चाहिँ उन नुन था मेन्स यो भनेर चाहिँ हामी युज गर्छौँ। र यसको फोगी हेरौँ अनि त्यसपछि पक्का हुन्छ। इक्जाम्पल एकमा सुनि सी नुन मे इल हाङ्गुक दुरामा रुन सी छङ हान्दा मेन्स यो भन्छ है। सुनी, सुनी भनेको चाहिँ लेडिजको नाम, सुनि सी नुन मे इल, सुनिजीले चाहिँ सधैँ हाङ्गुक दुरामा रुन सी छङ हान्दा मेन्स यो, कोरियन ड्रामा चाहिँ सी छङ भनेको चाहिँ हेर्नु भन्ने हुन्छ, सी छङ हान्दा मेन्स यो है। सुनिजीले चाहिँ प्रत्येक दिन कोरियन ड्रामा हेर्नुहुन्छ अरे हो भनेर भन्छ सुनिलाई, अथवा सुनिको साथी कसैलाई चाहिँ उसले सुने थियो पहिला, त्यो कुरा चाहिँ कन्फर्म गर्दैछ। सुनि सी नुन मे इल हाङ्गुक द्रामा रुन सी छङ हान्दा मेन्स यो भनेर चाहिँ उसले सोध्दैछ। त्यसै गरेर सेकेन्ड इक्जाम्पल हेरौँ फेरि, थाउङ थारे माया सिगा खेरोन हान्दा मेन्स यो, तपाईँले चाहिँ कसैकोबाट त्यो कुरा सुन्नुभयो कि चाहिँ माया सीले चाहिँ बिहे गर्दै हुनुहुन्छ अरे भन्ने सुन्नुभयो भनेदेखि तपाईँले कन्फर्म गर्दै हुनुहुन्छ, अब फेरि उसलाई नै सोधेर अथवा कोही साथीलाई सोधेर कन्फर्म गर्दै हुनुहुन्छ। थाउङ थारे माया सिगा खेरोन हान्दा मेन्स यो है, मायाजीले चाहिँ अर्को महिना चाहिँ बिहे गर्दै हुनुहुन्छ अरे हो भनेर सोद्धाखेरि चाहिँ हामीले था मेन्स यो भनेर चाहिँ कन्फर्म गर्दाखेरि यो युज गर्छौँ। त्यही भएर सेकेन्ड हेरौँ, यसमा सेकेन्ड ग्रामरमा यो चाहिँ भर्ब र नाउन दुइटैमा लाग्छ, थानिका भन्ने हुन्छ, र यो हामीले पहिला पढेको कुरा पनि हो, थागो हानिका भनेको चाहिँ सर्ट फर्म हो, यो थागो हानिका भनेको सर्ट फर्ममा चाहिँ थानिका भएको, दुइटाको अर्थ सेम लाग्छ, थानिका भएको हो। यस्तो कारणले भन्दा, रिजल्ट चाहिँ यस्तो भयो है, यस्तो कारणले चाहिँ यस्तो हो, यस्तो थियो त्यही भएर चाहिँ यस्तो भयो भन्नेमा चाहिँ हामीले थानिका अर्थात् थागो हानिका हो, त्यसमा चाहिँ हामीले सर्टकटमा चाहिँ यसलाई थानिका भनेर पढ्छौँ। यो चाहिँ हाम्रो साङ थोङ प्रोग्राम साधनकेमा चाहिँ भव्र नाउनमा थानिका भनेर पढ्छौँ यसलाई। र यसको लागि चाहिँ हामीले एउटा इक्जाम्पल दिन्छौँ, यसमा चाहिँ गाह्र ना बिचको कन्भर्सेसन छ, त्यो चाहिँ हामी हेरौँ है। अझै नमु फापा स छे गा छोवा हानुन दुरामा रुन मत फास्यो है, हिजो चाहिँ एकदमै बिजी भएर मलाई मनपर्ने ड्रामा मत फास्यो हेर्न सकिनँ, हिजो चाहिँ म एकदम बिजी थिएँ त्यही भएर मलाई मनपर्ने ड्रामा हेर्न सकिनँ भनेर भन्छ। त्यो नाले भन्छ यसमा चाहिँ, थो इल मादा छे फाङ सोन उल हान्दा निका खुत्ते फोसयो भन्छ है, थो
थोरियो इनमादा प्रत्येक शनिबार चाहिँ छे फाङसोङ भनेको रिपिट टेलिकास्ट पुनः चाहिँ प्रसारण गर्ने भएको हुनाले हान्दा निका गर्ने भएकोले खुत्तै फोच्यो त्यति बेला चाहिँ हेर्नुहोस् भन्ने भयो है। चाहिँ थोरिन मादा छे फाङसोङ हान्दा हान्दागो हानिका भन्दाखेरि पनि हुन्थ्यो हान्दागो हानिका खुत्तै फोचे हो यो चाहिँ के त थोरिनमा चाहिँ त्यो फेरि प्रसारण हुन्छ त्यति बेला चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ भनेर चाहिँ भन्न सकिन्छ। यस्तो भएको कारणले चाहिँ यस्तो हो भन्ने फर्ममा चाहिँ हामीले थानिका अथवा थागो हानिका यस्तो हुन्छ भन्ने तपाईँलाई थाहा छ अथवा अरू कसैले तपाईँलाई चाहिँ त्यो कुराको बारेमा भनिदिएको छ भने तपाईँले अरू कसैलाई भन्दाखेरि चाहिँ यस्तो कारणले यस्तो हो है यस्तो भएको हुनाले यस्तो गर्नुहोस् भन्दाखेरि चाहिँ हामी थानिका युज गर्छौँ। ल च्याप्टर 11मा चाहिँ हाम्रो यही दुईवटा ग्रामर छ थामेन सयो कसैले भनेको कुरा चाहिँ हामीले कन्फर्म गर्नुपर्दाखेरि थामेन सयो युज गर्छौँ भनेदेखि केही कारणले गर्दा यस्तो कारणले चाहिँ यस्तो भएको है भनेर भन्दाखेरि चाहिँ हामीले भव र नाउनमा थानिका अर्थात् थागो हानिका भनेर चाहिँ हामी युज गर्न सक्छौँ।